मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQTube नेपाल अनलाइन टेलिभिजन त्यति एक्साइटेड पनि थिएनन् र त्यति निराश पनि थिएनन् यो कुरामा चाहिँ उच्चको जुन आदेश आउँछ त्यो आदेश चाहिँ 50 रुपैयाँमा चाहिँ लिएका थिए उनी तपाईहरु बारम्बार पल शाहलाई भेट्न जानुहुन्छ पल शाहलाई भेट्न जाँदा पल शाहको अवस्था कस्तो छ पल शाहसँग के कुरा हुन्छ उहाँको सोचाइ के छ के सोचिरहनु भएको छ कहीँ पलजीले फिल्मको स्क्रिप्ट पनि पढिरहनु भएको छ भन्ने कुरा आउँछ एकदम कहीँ पुस्तक पढिरहनु भएको छ भन्ने कुरा आउँछ के छ अहिले पलजीको अवस्था अब यस्तो छ त्यहाँ त भित्र पसेपछि एउटा टाइम पासको कुराहरू हुन्छ बिहान उठेबाट बेलुका सुत्ने बेलासम्म राति 12 9 10 11 बजेसम्म के गर्ने भन्ने खालको कुराहरू हुन्छ अब बिचमा टिभी हेर्ने त्यसपछि गएर पत्रपत्रिका पढ्ने बुक पढ्ने कुराहरू सधैँ छ अब तपाईँले जुन स्क्रिप्टको कुरा गर्नुभयो उहाँले एउटा स्क्रिप्ट पनि पढ्दै हुनुहुन्छ उसले चाहिँ एउटा स्क्रिप्ट पनि पढिरहेको छ फिल्मको स्क्रिप्ट निक्लेपछि त्यो फिल्म पनि गर्ने प्लानिङमा पनि अगाडि बढिरहेको छ निक्लिँदैन भन्ने ग्यारेन्टी चाहिँ कसरी छ त्यो त यस्तो छ नि अब तपाईँले हेरिसक्नु भएको छ जुन सम्बन्धित जुन बालिका हुनुहुन्छ उहाँले चाहिँ बयान फेरिसक्नु भएको छ र उहाँको बाबाले पनि बयान फेरिसक्नु भएको छ अरू मान्छेले उस्काएर अरूले भड्काएर अरूले पैसाको प्रलोभन देखाएर यो कुराहरू हामीले गर्न बाध्य भयौँ हामीले गल्ती गऱ्यौँ भनेर उहाँले स्वीकारेको कुराहरू छ यो कुराहरू चाहिँ तपाईँले न्युज मार्फत सुन्नु भएको नि छ र भोलि पल शाह त्यहाँबाट निक्लिँदै गर्दा पनि यो कुराहरू उहाँको बाबा पनि मिडियामा आउनुहोला नाबालिका पनि मिडियामा आउनुहोला उहाँले बोल्नु होला कसले भड्कायो कसले उचाल्यो भन्ने खालको त्यो त सोध नै तपाईँ हामीलाई थाहा भएको कुरा हो किनकि उनी निर्दोष निर्दोष मान्छे बाहिर आउनै पर्छ भने तपाईँहरूको विश्वास पल शाहको विश्वास भनेको चाहिँ जिल्लाले तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ तपाईँहरूको भनाइमा तपाईँहरूलाई चाहिँ जिल्लाले फैसलामा चाहिँ तपाईँहरूलाई न्याय दिन्छ र पलजी बाहिर आउनुहुन्छ भन्ने हो एकदम एकदम यो चाहिँ 100% नै छ किनकि अब सबै कुराहरू बुझ्दाखेरि सुन्दाखेरि चाहिँ अब किनकि त्यो बयान फेरिएको हिसाबले उनी जो जसले आरोप लगाएको छ म पलक कृपया भनेर जसले आरोप लगायो जसको नाममा केस हाल्यो भने उहाँको परिवारले उहाँ स्वयंले नै स्वीकारिसकेपछि म केही पनि भएको छैन मलाई कसैले उस्कायो भनिसकेपछि त त्यहाँ अन्त अरू उपाय त केही पनि छैन नि अब मुद्दा चलिरहेछ होइन फैसला पक्कै पनि जिल्लाले गरिहाल्छ यो खालको जुलुस यो नाराबाजीले चाहिँ के अदालतलाई प्रेसर होला यो चाहिँ अदालतलाई प्रेसर भन्दा पनि एउटा के भन्दाखेरि जुन पल आज तपाईँलाई अर्को एउटा म जानकारी पनि गर्छु आज चाहिँ हरेक नेपालबाट हरेक ठाउँबाट चाहिँ एउटा आवाज निस्केको छ हामी यहाँ काठमाडौँमा चाहिँ 1 बजेभन्दा पानी परेको कारण ढिला भयौँ एउटा आवाज निस्केको छ जस्टिस फर पल शाह त्यो चाहिँ कसैले भनेर होइन कसैले गराएर होइन सबैको मनमा पलप्रतिको एउटा सम्मान पलप्रतिको माया सबै जतिले पललाई सपोर्ट गर्नुहुन्छ जतिले भगवान्सँग प्रे गर्नुभएको थियो बिचमा जतिले पललाई आशीर्वाद दिनुभएको छ उहाँहरूले आफ्नो मनबाट चाहिँ आज नेपालभरि हरेक ठाउँबाट चाहिँ जस्टिस फर पल शाह भनेर 1 बजे है सबै ठाउँबाट आवाज आइसकेको छ तपाईँहरूको बुझाइमा जिल्लाको फैसला आउन कति समय लाग्ला मैले बारम्बार भन्ने गरेको छु मिडियामा बसेर म सामाजिक सञ्जाल पनि मैले भन्ने गरेको छु 1-1.5 महिनाको बिचमा चाहिँ पल शाह बाहिर आउँछन् भनेर अब त्यो त त्योभन्दा अगाडि हुन पनि सक्छ 23 फेब्रुअरीमा चाहिँ 1-1.5 महिनाको फेब्रुअरीमा चाहिँ पल शाह बाहिर आउँछ जो तपाईँले सुरुवातमा जब पल शाहले आत्मसमर्पण गर्नुभयो प्रहरी समक्ष त्यति बेला तपाईँ पललाई भेट्न जाँदा रुँदै निस्किनु भएको थियो तपाईँ म यस्तो गीत गाउँछु दुईकोमा चाहिँ पलको म्यानेजर भएकोले पलका म्यानेजर रुँदै निस्के भन्ने खालका भिडियोहरू पनि देखियो अहिले के छ तपाईँ रुँदै निस्किनु पर्ने छैन त्यो चाहिँ यस्तो कस्तो हुँदो रहेछ नि विजयजी होइन त्यो स्टार्टिङमा जब आफूसँग आफ्नो एउटा भाइ आफ्नो साथी होइन यसो मिलेर हिँड्ने मान्छे त्यो एक्कासी त्यो भित्र देख्दाखेरि चाहिँ त्यो मन नै एउटा भक्कानिएर आयो त्यो टाइममा होइन हेर्नै सकिएन त्यो त्यति बेला चाहिँ अलग कुरा थियो र अहिले बिचमा भेट्दै जाँदाखेरि अलिकति त्यो अर्कै कुराहरू आइरहेछ अनि यो बयानको कुराहरू आयो अब हामीलाई के छ भन्दाखेरि त्यति बेला अब के हुने भन्ने खालको कुराहरू भइरहेको थियो अनि त्यो बेला मनमा एउटा पीडा थियो भने अब अहिले चाहिँ केही खुसीका कुराहरू नयाँ बसन्त पालुवा पालो एउटा नयाँ पालुवाहरू बोलाएको छ त्यो कारणले गर्दा पनि अब मनमा चाहिँ त्यो पीडाभन्दा पनि अब केही केही बिस्तारै बिस्तारै खुसीका कुराहरू थपिँदै गएको छ नि त्योबाट पनि उच्च अदालतले जिल्ला अदालतको आदेशलाई सदर गरे पनि जिल्ला अदालतबाट पल शाहलाई पूर्ण रूपमा रिहाईको फैसला आउँछ भन्नेमा तपाईँहरू चाहिँ विश्वस्त नै हो ग्यारेन्टी नै हामी विश्वस्त छौँ किनकि मैले अहिले पनि मैले जोडेँ फेरि पनि जोड्न चाहन्छु जो जसले केस हाल्नुभयो
जो नाबालिकाले केस हाल्नु भयो म ब्लक ग्रिड भएर केस हाल्नु भयो जब उहाँले नै मलाई गरेको छैन मलाई कसैले उस्काएर मलाई भड्काएर मलाई पैसाको प्रब्लम देखाएर भनेर उहाँले स्वीकार्नु भएको छ उहाँको बाबाले स्वीकार्नु भएको छ भनेपछि यसमा रोकिनु पर्ने खालको कुराहरू केही पनि छैन हजुर अहिले पल्जीको अवस्था के छ तपाईँको आज पनि फोनमा मेरो कुरा भएको थियो भेट्नु फोनमा कुरा उहाँले त्यहाँबाट फोन गर्नु भएको थियो टाइम टाइममा फोनमा कुरा भइरहेको हुन्छ आज पनि फोनमा कुरा भएको छ मैले यो सर्कलहरू आयो के भयो काठमाडौँमा हिजो के भयो र आज नेपालभरि के हुँदैछ भन्ने खालको कुरा पनि मैले जानकारी गराएको थिएँ र अहिले फोनमा पनि कुरा भयो उहाँ एकदमै खुसी हुनुहुन्छ ह्याप्पी हुनुहुन्छ र सबै जति पनि उहाँको सपोर्टमा आउनु भएको छ उहाँलाई थ्याङ्क यू सो मच यसरी नै सधैँभरि माया गरिदिनुहोस् सधैँभरि यसरी सपोर्ट गरिदिनुहोस् भनेर उहाँको चाहिँ गुना उनी त्यो पनि छ उहाँ केही समय अगाडि पलका म्यानेजर कृष्ण जोशीको एउटा अन्तर्वार्तामा चाहिँ उहाँले चाहिँ यो हतगडी खोलेर बाहिर निस्कँदा त्यो यो जेलभन्दा कारणभन्दा बाहिर जाँदाखेरि चाहिँ कस्तो होला भनेर एकदम धेरै त्यो प्रकारको त्यो कौतुहलता उहाँको जुन एउटा भनौँ त्यसलाई अलिकति पीडा पनि भनौँ त्यो खालको कुरा व्यक्त गर्नुभएको थियो भन्ने कुरा आएको थियो यसमा चाहिँ के छ भने तपाईँ कुरा काटिहालेँ मैले होइन यसमा के छ भन्दाखेरि यो कुराहरू उहाँले बोल्नुभयो इन्टरभ्यूमा पलजी जन्मिँदै गर्दाखेरि जेलभित्र बसेको त होइन नि त होइन उहाँले कुन आधारमा भन्नुभयो कृष्ण भाइले कुन आधारमा भन्नुभयो त्यो कुराहरू उहाँलाई थाहा होला तर यो कुरा मैले पलसँग नै सोधेको थिएँ अब त्यति बेला पलको के थियो भने हाँसो मात्रै थियो यसको मतलब के भने उसलाई यो बारेमा किन के कुराहरू गर्नु भन्ने कुरा पनि होला पलको उसमा फेसमा त्यो देखिन्थ्यो मैले यस्तो यस्तो कुराहरू आएछ कृष्ण भाइले यो कुराहरू गर्नुभएको थियो जस्तै उहाँले केही कुराहरू गर्नुभयो त्यो कतिपय कुराहरू अब अलिकति उहाँले कुन हिसाब हुन्छ मैले पललाई हेर्ने नजर र पलले मसँग बोल्ने कुराहरू अलग हुनसक्छ र कृष्ण भाइसँग गर्ने व्यवहार कृष्ण भाइलाई बोल्ने कुराहरू अलग पनि हुनसक्छ र कृष्ण भाइले जुन कुराहरू बोल्नु भएको थियो पल यस्तो छन् यस्तो भएको छन् कान कम सुन्छन् अलिकति साइको टाइपको भएको छन् यस्तो खालको कुराहरू जुन आएको थियो अनि उसलाई चाहिँ यस्तो भएको छ यस्तो भएको छ र त्यो चाहिँ सरासर रूपमा चाहिँ त्यो गलत त्यति जब उनको इन्टरभ्यू आएको भोलिपल्ट म भेट्न गएको थिएँ सत्य साँच्चै कुरा गर्दाखेरि म भेट्न गएको थिएँ त्यो कुराहरूले चाहिँ अलिकति मलाई पनि कृष्ण भाइको त्यो इन्टरभ्यूले मलाई पनि कस्तो कस्तो नमजा सुरुमा चाहिँ मलाई त्यो उसले चाहिँ सक पनि बनायो त्यो इन्टरभ्यूले तर जब म भेट्न गएपछि अलिक कृष्ण भाइप्रति चाहिँ अलिकति मलाई पनि कस्तो कृष्ण भाइले कुनै कुराहरू बोल्यो त भन्ने खालको कुरा पनि लागेको थियो अनि पलसँग मैले कुरा पनि गरेको थिएँ त्यस्तो कुराहरू आएछ भन्दाखेरि जहाँसम्म लाग्छ पलले पनि अब कृष्ण भाइलाई केही कुराहरू त्यसपछि भनेको हुनुपर्छ त्यसपछि कृष्ण भाइ पनि लास्टबाट कुरा सोधेको थियो त मिडियामा के आयो भने जस्तो नाबालिका गायिका र उहाँको पिताले चाहिँ यो बकपत्र जुन पछि चेन्ज भयो त्यो चेन्ज भएको चाहिँ होस्टाइल गरियो पलले बिहेको आश्वासन दिएकोले गर्दा उहाँहरूले आफ्नो बोली चेन्ज गर्नुभएको हो भन्ने खालका न्युजहरू पनि सुन्ने के त्यो खालको कुरा भयो यस्तो छ हेर्नु अब कस्तो भने तपाईँलाई म अर्को प्रसङ्ग पनि जोड्छु ल बिचमा के आयो भने 15 करोडको चलखेल भइरहेको छ एनजिओ आइएनजिओले भन्ने खालको कुराहरू पललाई पसाउनुलाई पललाई जेल हाल्नलाई 15 करोडको चलखेल भइरहेको छ भन्ने कुराहरू त तपाईँ हामीले मिडियामा बढेको कुराहरू हो त्यसमा पनि म किन बोल्दिनँ भने मैले मसँग त कुनै पनि एभिडेन्सहरू छैन मसँग कुनै पनि प्रमाण छैन 15 करोडको चलखेल भएको प्रमाणहरू मसँग कुनै पनि कुराहरू छैन मैले पनि सुनेको कुराहरू कहाँबाट यो कुराहरू आएको कुरा थाहा तर होस्टाल गर्ने कुराहरू पनि यो कुराहरू म के भन्छु भने कसले गर्यो त मैले गरेँ कसले गर्यो पल्साको फ्यामिलीले बहिनीले गर्नुभयो पल्साको बहिनीले गरिन् कि कसले गर्यो पल्साको तर्फबाट चाहिँ मातत्व चाहिँ कसले गर्यो होस्टाइल कसले गर्यो त्यो कुरा त मिडियामा ल्याउनु पऱ्यो नि त यदि मैले गरेको छु भने मलाई कारवाही गर्नु पऱ्यो मलाई ल्याउनु पऱ्यो मिडियामा एउटा प्रमाण त चाहियो नि त यो भन्ने मान्छेहरूले तपाईँले अस्ति हेर्नु भने उच्चको जुन यो आदेश आउँदै गर्दाखेरि उच्चको चाहिँ यो जुन आदेश आयो यो चाहिँ पल्सालाई जेलभित्र हाल भनेको त होइन नि त तपाईँले हेर्नुभएको सामाजिक सञ्जालमा कतिपय मिडियामै तपाईँले न्युज पनि पढ्नु भएको छ मैले पनि पढेको छु तपाईँ हामी सबैले देखेका छौँ पल्सालाई 14 वर्ष जेल भयो 12 वर्ष जेल भयो भन्ने खालको कुराहरू आएको छ होइन कतिले देख गयो जेल गयो नि त तिम्रो हिरो यो खालको कुराहरू पनि आएको छ कतिले टिकटक बनाउनु भएको छ कतिले स्टाटस लेख्नु भएको छ कतिले न्युज पनि हाल्नु भएको छ तपाईँ हामीले देखेकै छौँ यो चाहिँ के भन्दाखेरि होस्टाइल गर यो गर्यो यो सबै आरोप मात्रै हो तर के भन्छन् त्यो भन्ने मान्छेहरू तपाईँले चामलमा हेर्दै गर्दा हामी बिहा जुन देख्छौँ नि म यहाँ देख्छौँ नि हामी त्यही नै हो 100 मा 2-4 जना मान्छेहरू त्यस्तो हुनुहुन्छ जसले चाहिँ त्यो स्टाटस लेख्ने त्यो फेक न्युजहरू हाल्न लाउने टिकटकमा भिडियोहरू हाल्न लाउने यो खालको भइरहेछ यो होस्टाइल गरेको यो भनेको कुराहरू छैन सत्य कुरा के हो नाबालिकाले बुझ्नुभयो उहाँलाई के भइरहेछ उहाँले किन यस्तो कुराहरू गर्नुभयो उहाँको बाबाले किन यो कुराहरू गर्नुभयो उहाँहरूले बुझ्नु भएको छ त्यो भएर नै उहाँले चाहिँ गएर अदालतमा गएर सत्य कुराहरू बोल्नुभयो त्यही नै खुसीको कुरा हस् थ्याङ्क यू तपाईँहरूले आशा गरे जस्तै तपाईँहरूको विश्वास जस्तै पलसा 1-1.5 महिनामा छुट्नु भयो भने पक्कै पनि पलको परिवार पलका फ्यानहरू अनि पलले जति पनि सामाजिक कार्य गरेर मन खुसी बनाउनु भएको छ ती परिवारलाई पक्कै पनि खुसी मिल्नेछ एकदमै थ्याङ्क यू सो मच अनि पलका फ्यानहरूलाई पनि म भन्न चाहन्छु यति धेरै माया गर्नुभएको छ यति धेरै सपोर्ट गर्नुभएको छ अझ धेरै माया अझ धेरै सपोर्ट अझ धेरै आशीर्वादको खाँचो छ थ्याङ्क यू सो मच